तपाईलाई स्क्रिनमा हेरिराख्नु भएको छ सृष्टि प्रधान र तपाईलाई अस्ति मात्र हामीले हाम्रो न्यूज मार्फत देखाइसकेका छौँ र स्क्रिनमा हुनुहुन्छ सृष्टि प्रधान र केही दिन अगाडि 5th अनि 6th जुलाईको दिन कलकत्तामा CISCE Games and Sports 2024 को आयोजना भएको थियो त्यसमध्ये विभिन्न गेम्सको विभिन्न क्याटेगोरीको गेम्सहरू त्यहाँनिर अर्गनाइज गरिएको थियो भने त्यसमध्ये कराटे अन्डर 19 कुमिटे जुन क्याटेगोरीमा हाम्रा मिरिक ग्रिन लन स्कुलका स्टुडेन्ट सृष्टि प्रधानले सिल्भर मेडल प्राप्त गर्नुभएको छ दोस्रो स्थान ओगटेर र सर्वप्रथम हाम्रो सृष्टि प्रधानलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु थ्याङ्क यू र बहिनी के कस्तो रह्यो तपाईँको जुन अहिले रिसेन्टली अस्ति तपाईँले सेकेन्ड पोजिसन प्राप्त गर्नुभयो इन्टायर नर्थ बेङ्गललाई तपाईँले रिप्रेजेन्ट गर्नुभएको थियो होइन कस्तो के भन्न चाहन्छु विषयमा नमस्ते मेरो नाम सृष्टि प्रधान अनि म चाहिँ ग्रिन लन स्कुलको स्टुडेन्ट हो अन्त रिसेन्टली हामी चाहिँ टोलीगञ्ज गएको थियौँ कलकत्ता त्यहाँ चाहिँ हाम्रो CISCE वेस्ट बेङ्गल एन्ड नर्थ इस्ट रिजनल कराटे 2024 त्यहाँ भएको थियो अनि हामी चाहिँ यहाँबाट गएको थियौँ आफ्नो स्कुललाई रिप्रेजेन्ट गरेर अनि यो CISCEमा चाहिँ हामी फर्स्ट स्कुल यहाँ एन्टायर दार्जिलिङ वरिपरि चाहिँ हाम्रो फर्स्ट स्कुल थियो अन्त हामी चाहिँ योपालि फर्स्ट त्यहाँ गएको थियौँ पार्टिसिपेट गर्नु अन्त धेरै कम्पिटिसनहरू थियो सबै दामी दामी खेल्नेहरू थियो अन्त म चाहिँ अन्डर 19मा खेलेको थिएँ मेरो वेट क्याटेगोरी चाहिँ 44 to 48 थियो अनि म चाहिँ त्यहाँ खेलेर चाहिँ मैले धेरै कुरो नयाँ चिज एक्सपिरियन्स गरेँ टफ कम्पिटिटरहरू पुरा थियो अनि त्यतिकै खेलेर चाहिँ म सेकेन्ड पोजिसनमा आएको छु कहाँ कहाँबाट हुनुहुन्थ्यो प्लेयर्सहरू चाहिँ प्लेयर्सहरू त अब यो जस्तै तपाईँले यहाँ दार्जिलिङ डिस्ट्रिक्टलाई नर्थ बेङ्गल रिप्रेजेन्ट अन्य कुन कुन स्टेटहरूको यसो तपाईँलाई अलिकति आइडिया छ कि अब यहाँ दार्जिलिङ भयो अरू पनि यहाँ हाम्रो दार्जिलिङबाट रक भेल एकाडेमी कालिम्पोङपट्टिबाट पनि आएको थियो अन्त कलकत्ताबाट त्यो पुराजना थियो अनि अझै अलिपुरद्वारहरूबाट पनि थियो जस्तो लागेको थियो तपाईँ धेरै समयदेखिको नै यहाँनिर जो यो कराटे टुर्नामेन्टहरूतिर भाग लिइराख्नु भएको छ तपाईँले धेरै जग्गा मेडल्सहरू जितेर आउनु भएको छ र योपालिको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो एउटा स्टेट लेभलको यो कम्पिटिसन थियो यो एउटा टफ कम्पिटिसन भन्नुहुँदैछ तपाईँले होइन कस्तो थियो तपाईँको त्यो जर्नी सबैभन्दा कठिन अप्ठ्यारो चाहिँ कहाँ लागेको थियो सबैभन्दा पहिला चाहिँ मैले धेरैवटा उयो खेलिसकेको छु होइन अब स्टेटहरू पनि खेलेको तर यो चाहिँ अब टोटल्ली गभर्मेन्ट स्कुलपट्टिबाट थियो होइन पहिला चाहिँ हामीले अब आफ्नै त्यो हाम्रो क्याटेगोरी छुट्याएको हुन्छ नि त त्यो चाहिँ नेसनलहरू खेल्नुको लागि त यो चाहिँ स्कुलबाटै हो सबै होइन अन्त यो चाहिँ पुरा रुल्स एन्ड रेगुलेसन्समा फलो हुन्छ होइन अन्त सबै हामी चाहिँ बाहिर देशमा बाहिर गएर खेलेर अब धेरै अब रेफ्रीहरू पनि त्यस्तो नेपालीहरू कोही पनि हुनुहुन्थेन सबै बङ्गालीहरू हुनुहुन्थ्यो अन्त अलिक अप्ठ्यारो हुन्छ नि अब जे गरे पनि अब हामी नेपालीहरूलाई अलिक उयो गर्नुहुन्छ नि त त्यतातिर र तपाईँले सबैभन्दा ज्यादा सपोर्ट चाहिँ कसले गर्नुभएको छ यो जुन तपाईँले सेकेन्ड पोजिसनमा आउनुभएको छ होइन र कसरी कसले सपोर्ट गर्नुभयो मेनली त हाम्रो सेन्सी हामीलाई प्र्याक्टिस गराउनु भयो बिहान बेलुकाहरू गराउनु भयो त्यसको पछि चाहिँ हाम्रो स्कुल हेड सर हेड म्याम हाम्रो जितेन सर उनीहरूले हामीलाई यो अपर्च्युनिटी दिनुभयो कि हामी त्यहाँ गएर आफूलाई रिप्रेजेन्ट गरौँ पर्फर्म गर्ने हामीलाई चान्स दिनुभयो अनि चाहिँ मेरो आमा बाबा जसले चाहिँ मलाई जहीँ पनि जानुहुन्छ कहिले नो चाहिँ भन्नुहुँदैन मैले भने जहिले पनि यसै भन्नुहुन्छ र तपाईँ सेकेन्ड पोजिसन भइसकेपछि स्कुलको रियाक्सन चाहिँ कस्तो छ के भन्नुहुँदैछ स्कुल पक्षबाट स्कुलबाट पनि सबैजना खुसी नै हुनुहुन्छ किनभने हाम्रो यो फर्स्ट स्कुल थियो नि त जाने होइन अन्त एटलिस्ट नाम भयो एउटा स्कुलको फर्स्ट टाइम ग्रिन लन गयो अन्त जित्यो भन्ने त्यही कारण सबैजना खुसी नै हुनुहुन्छ अनि तपाईँ कुन एकाडेमीमा हुनुहुन्छ कराटे कुनै एकाडेमीबाट तपाईँले क्लासहरू गर्नुहुँदैछ कि हजुर म मिरिक कराटे एकाडेमीमा काम उयो प्र्याक्टिस गर्छु र के छ अब फ्युचरमा के सोच्नु भएको छ अब तपाईँले सेकेन्ड पोजिसनमा आउनुभयो होइन त्यति ठुलो कम्पिटिसनमा अब तपाईँ आउँदो दिनको निम्ति के कस्तो छ तपाईँको प्र्याक्टिसहरू के कस्तो छ अहिले हामी जति प्र्याक्टिस गर्छु यसले त अब हुँदैन रहेछ किनभने यो स्टेट लेभलै पुरा साह्रो थियो अब अझै प्र्याक्टिस गरेर नेसनल पनि सेलेक्ट भएर चाहिँ एसियाहरू खेल्नुपर्ने छ त्यही कारण यसको लागि चाहिँ धेरै प्र्याक्टिस चाहिन्छ किनभने आफ्नो देशलाई रिप्रेजेन्ट गर्नुपर्ने थियो अब गर्नुपर्छ किनभने प्र्याक्टिस चाहिँ म्यान्डेटरी हो रहेछ र तपाईँ करिब जति पनि कराटे एस्पाइरेन्ट्सहरू छन् र धेरै छ मिरिकमा पनि जो कराटे गर्न चाहिरहेका छन् होइन तर उहाँले त्यति आइडिया नलेज छैन कराटेको इम्पोर्टेन्स के हो
यो किन सिक्नु पर्ने अनि अब यो कराटेको जुन तपाईँहरू जस्तो जुन स्तरमा पुगेको छ त्यो स्तरसम्म पुग्नुको निम्ति कराटे एक्सपिरियन्सहरू के कस्तो गर्दा ठिक होला? मेनली अब कराटे त अब सबैजनाले सेल्फ डिफेन्स भनेरै जान्छ. मैले पनि पहिला नाना जानुहुन्थ्यो अन्त मैले पनि सेल्फ डिफेन्स भनेरै मैले जोइन गरेको थिएँ. तर अब यहाँ के भन्छ फाइटहरू खेल्नु गएँ, टुर्नामेन्ट खेल्नु गएँ, त्यहाँदेखि बुझेँ त्यस्तो स्टेट नेसनलहरू हुँदो रहेछ भनेर. अन्त म खेल्दै खेल्दै गएँ अन्त पछि फेरि आफ्नो इन्डियालाई रिप्रेजेन्ट गर्दा खुसी हुन्छ एउटा होइन. त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ सेल्फ डिफेन्स पनि जरुरी छ किनभने अहिलेको यो सिचुएसनहरू त्यस्तै छ हो. तर आफ्नो आफ्नो स्टेट आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु पनि धेरै ठुलो कुरा हो नि त. र के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ? जस्तै सोसियल मिडियामा आउनुभयो सृष्टि प्रधानले कलकत्तामा गएर एन्टायर नर्थ बेङ्गल नै भनौँ है, अब हुन त तपाईँ मिरिकको हुनुहुन्छ, मिरिक दार्जिलिङको, तर तपाईँ यति राम्रो एचिभमेन्ट्स पाउनु भएको छ, तपाईँलाई धेरै मान्छेले चिनिसक्नु भएको छ सोसियल मिडियामा एउटा कराटे प्लेयर भनेर, एउटा फिमेल कराटे प्लेयर भनेर चिनिसकेको छ होइन. तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण हाम्रो जति पनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने एभ्री अब फिमेल र मेललाई त अब छुट्याउँछ होइन. तर फिमेललाई चाहिँ अब अलिकति यस्तो स्पोर्ट्सतिर लाइक सेल्फ डिफेन्सपट्टि चाहिँ हाल्नै पर्छ किनभने उनीहरू पनि आफ्नो एउटा एबिलिटी हुन्छ, कुछ गर्नु सक्छ पछि, कसैको अब कसैको अन्डरमा बस्नु पर्दैन होइन. आफ्नो आफ्नो लागि स्ट्यान्ड लिनु पाउँछ तिनीहरूले. केटाहरूले त लिन्छै लिन्छ, अब केटीहरूले पनि आफ्नो स्ट्यान्ड लिनु पाउने त्यस्तो चाहिँ म सोच्छु. र तपाईँले के के पाउनुभयो योपालि जुन सेकेन्डमा अब सिल्भर मेडल पाउनुभयो? एउटा मेडल सिल्भर मेडल पाएको छु अन्त सर्टिफिकेट पाएको छु. त्यो सर्टिफिकेट चाहिँ धेरै भ्यालिड छ किनभने अब लाइक मैले एउटा जबको लागि एप्लाई गरेँ अरे गभर्मेन्ट जब, यो धेरै काम लाग्छ किनभने यो गभर्मेन्टको थ्रुबाट हो नि त. यति भन्न चाहन्छु म. थ्याङ्क यू.